नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले रेलवे अध्यादेशका विषयमा केन्द्रित रहनेछौँ। विकास र समृद्धिलाई सरकारले आफ्नो प्रमुख उद्देश्य मानेको छ। त्यसमा रेलवे सेवा सञ्चालन पनि प्रमुख आधार रहेको छ। रेलवे सञ्चालनका लागि सरकारले रेलवे अध्यादेश जारी गरेको छ। विशेष गरी यो रेलवे अध्यादेश राष्ट्रिय सभामा विगतमा दर्ता भएको रेलवे विधेयकलाई नै आधार मानेर ल्याइएको छ। विशेष गरी यो अध्यादेशमा के कस्ता विषयहरू समेटिएका छन्, प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। सरकारले विकास र समृद्धिलाई आफ्नो प्रमुख लक्ष्यको रूपमा लिएको छ। लक्ष्य हासिल गर्नका लागि रेल सेवालाई आफ्नो प्रमुख आधार मानेको छ। रेल सञ्चालन निर्माणको सम्भाव्यता अध्ययनलाई अगाडि बढाइ नै रहेको छ, जस अनुसार नेपाल सरकारले 2077 असोज 2 गते आफै किनेका 2वटा रेल सेट जनकपुर ल्यायो। तर रेल सञ्चालन र त्यसको व्यवस्थापनका लागि आवश्यक पर्ने नीति नबन्दा रेल सञ्चालनमा आउन सकेको छैन। तर पछिल्लो समय रेल सञ्चालनका लागि आवश्यक नीति तथा व्यवस्थापन भइरहेको भन्दै सञ्चालनको तयारी गरिएको छ। यो रेलवे ऐन एक्चुअली 2020 रेलवे ऐन हाम्रो पुरानो ऐन थियो। त्यसलाई प्रतिस्थापन गर्न अब त्यसले अलिकति सीमित दायरामा मात्रै विषयहरू समेटेको भएर त्यसलाई अलिकति बृहत्तर रूपमा चाहिँ अब यो रेलवे ऐनलाई चाहिँ विकास गर्नुपर्छ भनेर अनि त्यो चाहिँ 70 साल 71 सालतिर जस्तो लाग्छ मलाई। त्यो बेलामा चाहिँ त्यो अध्यादेश मार्फत चाहिँ त्यसलाई अब 2020लाई रिप्लेस गर्ने भनेर अध्यादेश स्वीकृत गरेर रहेछ। पछि संसदमा त्यो इन्डोर्स नभइकन त्यो चाहिँ त्यसै कोल्याप्स भयो अनि त्यो भएपछि पुरानो पनि खारिज भयो। अब नयाँ चाहिँ अध्यादेश पनि अब संसदले इन्डोर्स नगरिकन त्यो त्यत्तिकै सक्यो। त्यसपछि हामी ऐनविहीन स्थितिमा थियौँ अनि त्यसपछि अब यसलाई अब ऐनको रूपमा अब त्यसलाई चाहिँ अलिकति बढी बृहत्तर रूपमा चाहिँ डिफाइन गरेर अनि स्कोपहरू चाहिँ अलिकति बढी राखेर ऐन चाहिँ आवश्यक हुन्छ भनेर यो 76 पुसमा जस्तो लाग्छ मलाई राष्ट्रिय सभामा चाहिँ रेलवे ऐन दर्ता भएको थियो। र त्यहाँ चाहिँ गत वर्ष व्यापक छलफल भएर राष्ट्रिय सभामा लगभग चाहिँ टुङ्गिसकेको। त्यहाँ अब कति संशोधन भयो, ती सबै टुङ्गिसकेपछि अब प्रतिनिधि सभाबाट आउनुपर्ने। अब प्रतिनिधि सभा चाहिँ यही बिचमा अब यो गत वर्षदेखि अहिलेसम्म भनौँ न अब यो प्रतिनिधि सभा कहिले चाहिँ अब राम्रोसँग चल्दै नचल्ने, अब त्यसपछि अब विघटन हुने, कहिले पुनर्गठन हुने, यसरी पुनर्स्थापित हुने, अब यो चक्कर चल्दै हामी यहाँसम्म आइपुग्यौँ। अनि अब हामीले त रेल त जसरी पनि सञ्चालन गर्नु पर्यो। अब हामीले अल्टरनेटिभ हिसाबले अब यो के सवारी ऐनले चाहिँ कभर गर्छ कि यो रेल सञ्चालन गर्नलाई भनेर चाहिँ पनि हेऱ्यौँ होइन। तर त्यो सम्भव भएन। त्यहाँ चाहिँ अब हाम्रो यो रेलवे ट्र्याकसँग सम्बन्धित विषयहरू चाहिँ त्यसले कभरै गर्दो रहेछ होइन। त्यो भएको भएर अनि हामीले ऐन नल्याइकन सम्भवै भएन रेल सञ्चालन गर्न। यो सञ्चालन गर्नलाई अब हामी चाहिँ अस्ति यो लकडाउनभन्दा अगाडि हामीले अब हाम्रो अन्तिम काम भनेको तालिम सञ्चालन गर्ने हाम्रो नेपाली जनशक्तिहरूलाई जो चाहिँ अलिकति अब कम दक्ष भनौँ न होइन, ती जनशक्तिलाई हामीले अब तालिम दिएर त्यो अन्तिम काम थियो हाम्रो। अब त्यो तालिम दिँदै आधा हुन भएपछि लकडाउन चाहिँ अब यो कोरोनाले गर्दा सिरियस इस्यु भएको लकडाउन सुरु भयो अनि हामीले त्यसलाई त्यहाँ बन्द गऱ्यौँ। अब हामीले यो 1-2 गतेबाट फेरि त्यो तालिमलाई चाहिँ कन्टिन्यू गर्दैछौँ। 12-15 दिन जति अरू एडिसनल तालिम हुन्छ हाम्रो। त्यसपछि हामी रेल सञ्चालनको निम्ति सम्पूर्ण रूपमा तयार भइसक्छौँ। रेल सञ्चालनका लागि आवश्यक पर्ने कानुनहरू पनि पर्याप्त छैनन्। रेलवे ऐन 2020लाई विस्थापन गर्ने गरी सरकारले रेलवे सम्बन्धी विधेयक ल्याएको थियो। सरकारले ल्याएको सो विधेयक राष्ट्रिय सभाको विषयगत समितिले पारित गरिसकेको थियो। तर सरकारले संसद अधिवेशन बोलाउनुको सट्टा संसद नै विघटनपछि अस्थिर बनेको संसदीय राजनीतिको मारमा सो विधेयक प्रक्रियागत रूपमा अघि बढ्न सकेको थिएन। रेलवे सेवाको विकास, विस्तार, सञ्चालन लगायतका व्यवस्था समेटेर कानुनी आधार तयार पार्न विधेयक ल्याइएको थियो। पछिल्लो समयमा रेल मार्गहरूको निर्माण प्रक्रियालाई अगाडि बढाउने कोसिस गरिए पनि समय सापेक्ष कानुन नहुँदा विभिन्न समस्या परेको भन्दै सरकारले अन्ततः रेलवे अध्यादेश ल्याएको हो।
एन भन्दा बाहेक चाहिँ अरू तयारी गर्ने कुराहरू चाहिँ अब त्यो छँदै थियो। हामी तयारीको अन्तिममै भएर बसेकै हो। तर अब मुख्य बोटलनेक चाहिँ के भयो भने अब एन बिना त रेल सञ्चालन गर्न मिल्दैन, किनभने यसले अब हामीले क्रस बोर्डर रेलवे सञ्चालन गर्नुपर्छ, अर्को देशसँग जोडिएको विषय भयो, त्यसलाई पनि एड्रेस गर्नु पर्यो। अब रेलवेको सुरक्षासँग सम्बन्धित विषय पनि भयो। अब दुर्घटनासँग सम्बन्धित विषय पनि त्योभित्र आउँछन्। अरू दुर्घटना भन्दा पनि रेलवेको दुर्घटना अलिकति फरक प्रकृतिको हुन्छ, अनि त्यो भएको भएर त्यो सबैलाई समेट्नलाई चाहिँ अब यो आवश्यक भएको भएर यसले खास गरी अब पछिल्लो समय चाहिँ एन चाहिँ नआइकन चाहिँ सञ्चालन गर्न सक्ने स्थिति थिएन। भले अब हामीले अरू आफ्नो तयारीहरू त गरिराखेकै हो, गरेरै हामी बसिरहेको। अब एन आएपछि हाम्रो अब चाहिँ अब एउटा नीतिगत तहमा गर्नुपर्ने कामहरू चाहिँ सम्पन्न भएको छ। होइन, यो चाहिँ राष्ट्रिय सभामा छलफल भएर टुङ्गिएर संशोधन भएर उहाँहरूले अब माननीयज्यूहरूले जति संशोधन राख्नुभयो र त्यसलाई इन्डोर्स गर्नुभयो, त्यो हुबहु त्यही नै विषय हो। यहाँ अर्को कुनै नयाँ कुरा केही पनि छैन। अध्यादेशले रेलवे बोर्डको स्थापना तथा सञ्चालन, कार्यकारी समिति गठन, कर्मचारी नियुक्ति तथा व्यवस्थापनको संरचना, कसुर तथा दण्ड लगायत व्यवस्था समेटेको छ। अध्यादेश अनुसार रेलवेको विकास र विस्तारका लागि बोर्ड स्थापना हुनेछ। कानुनी राज्यको अवधारणा अनुसार नै कुनै पनि कार्य, त्यो सार्वजनिक कार्यहरू होस्, त्यसको लागि कानुन आवश्यक हुन्छ। अब हुन त रेल सञ्चालन गर्नको लागि योभन्दा अगाडि ऐन नै थियो, 2020मा बनेको थियो ऐन, र त्यस अन्तर्गत नै विगतमा चाहिँ रेल सञ्चालन भएको पनि हो। तर त्यो कानुन चाहिँ अलिक अधुरो, त्यसमा सबै कुरा चाहिँ थिएन। त्यो भावनाले अहिले चाहिँ नि अब हामीले जयनगरदेखि जनकपुर बर्दिवाससम्म रेल सञ्चालन गर्ने भन्ने प्रोग्राम अनुसार अगाडि बढ्न खोजेका हौँ। तर त्यसरी रेल सञ्चालन गर्नको लागि, आफैले सञ्चालन गर्नको लागि कानुन आवश्यक पर्यो, र त्यही आधारमा अहिले चाहिँ नि अध्यादेश बनेको छ, र त्यसै अनुसार रेलवे चाहिँ सञ्चालन हुनुपर्छ। योभन्दा अगाडिको ऐन जुन 2020को छ, त्यसमा विशेष गरी अब यो रेलवे सञ्चालनको विषयमा धेरै बोलेकै छैन। त्यसमा विशेष गरी अब रेलसित सम्बन्धित अपराधहरूको विषयमालाई कसरी डिल गर्ने, होइन, अनि टिकटिङका व्यवस्थाहरू कसरी गर्ने, अथवा चाहिँ नि रेल सञ्चालन गर्नको लागि ड्राइभरहरूको नियुक्ति कसरी गर्ने आदि इत्यादि कुराहरू मात्रै त्यसमा छन्। तर रेल सञ्चालन गर्न आवश्यक संरचनाका कुरा, त्यसमा चाहिने म्यान पावरका कुरा, र केले सञ्चालन गर्ने, बोर्ड हुन्छ कि अथवा चाहिँ अरू केही विभागले सञ्चालन गर्छ कि, ती कुराहरू त्यसमा थिएनन्। अब त्यो नभइसकेपछि त त्यस्तो त चाहियो। जस्तै अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने, भारतकै कुरा गर्ने हो भनेदेखि त्यहाँ रेलवे मिनिस्ट्री अन्तर्गत अब रेल सञ्चालन हुन्छ। त्यहाँ रेल सञ्चालन गर्न बोर्ड बनेको छ, विधेयक अन्तर्गत उनीहरूले बोर्ड राखेको छ। बोर्डको सिइओबाट भनौँ कार्यकारी समिति छ, त्यो समितिबाट सञ्चालन भएको छ, त्यसलाई अधिकार दिएको छ। त्यस अधिकार अन्तर्गत उनीहरूले चाहिँ रेलवे सञ्चालन गर्छन्। त्यस्तै हिसाबले अहिले हामीले रेलवे जुन बनेको विधेयक छ 2076 जुन संसदमा पनि पेश भएको थियो, त्यसमा विशेष गरी रेलवे बोर्डको व्यवस्था गरिएको छ। अनि त्यो बोर्ड अन्तर्गत अनि कार्यकारी समिति हुन्छ। त्यो कार्यकारी समितिले अनि रेल सञ्चालन गर्नलाई विभिन्न रेल सञ्चालन सम्बन्धी, सञ्चालन मात्रै नभएर निर्माणको पनि कुरा छ, सञ्चालनको कुरा छ, मर्मत सम्भारको कुरा छ, विभिन्न जति पनि रेलवेसित सम्बन्धित एक्टिभिटिजहरू छन् सबै त्यही बोर्ड अन्तर्गत रहेर काम हुने। बोर्डको अध्यक्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुने व्यवस्था छ। अर्थ, उद्योग, कानुन, गृह मन्त्रालयका सचिव बोर्डमा सदस्य हुने प्रस्ताव छ। 3 सदस्य भने सरकारबाट मनोनयन हुनेछ। रेलवे सम्बन्धी नीति निर्माण तथा कार्यान्वयन, वार्षिक योजना तथा बजेट स्वीकृतिको अधिकार बोर्डलाई हुनेछ। बोर्ड मातहतमा कार्यकारी समिति गठन हुने भनिएको छ। बोर्डको कामका लागि कार्यकारी समिति प्रस्ताव गरिएको हो। भौतिक पूर्वाधार मन्त्रालयका सचिवको अध्यक्षतामा कार्यकारी समिति गठनको प्रस्ताव अध्यादेशमा छ। अध्यादेशमा विदेशमा पनि रेल सञ्चालन गर्न सकिने व्यवस्था प्रस्तावित छ।
अध्यादेशमा भनिएको छ नेपाल सरकारले एक वा एकभन्दा बढी राष्ट्रको भूमिसम्म वा विदेशी राष्ट्रले नेपाली भूमिसम्म वा नेपालको भूमि बाहिर अर्को विदेशी राष्ट्रमा जाने गरी रेलवे सेवा सञ्चालन गर्ने वा गराउने सम्बन्धमा पारस्परिकताका आधारमा आवश्यक व्यवस्था गर्न सकिनेछ। अरू चाहिँ फौजदारी अब खालको चाहिँ केसमा भन्दा अब रेलवेको चाहिँ अलिकति सजाय दण्ड जरिवाना अरूभन्दा बढी नै हुन्छ होइन, किनकि यो अलिकति सेन्सिटिभ इस्यु भएको भएर अब यसमा लापरवाही गर्नै मिल्दैन। एकदम हाइली अब यसको सेफ्टीको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ रेलवेमा। त्यस कारण अब रेलवेमा चाहिँ अब रेलवे अब कर्मचारीसँग दुर्व्यवहार गर्ने अथवा टिकट नलिकन चाहिँ अब यात्रा गर्न खोज्ने अथवा चाहिँ कुटपिट गर्ने अथवा रेलवे तोडफोड गर्ने, केयरमेट गर्ने, स्टेसनहरूमा चाहिँ अब तोडफोड गर्ने अथवा फोहोर गर्ने, यी सबै विषयमा चाहिँ जरिवानाको व्यवस्था छ होइन। अब यो अलिकति अब यो उसको अपराधको प्रकृति हेरेर जरिवाना अब सिरियस खालकै जरिवाना पनि छ यहाँ। त्यसैले अध्यादेशले अब के हो चाहिँ के अरे अन्तर्राष्ट्रिय उसमा चाहिँ अब अरू मुलुकहरूसँग रेलवे सञ्चालन गर्न सकिने कुरालाई नीतिगत तहमा यसले खोल्या छ होइन। तर अब त्यसको डिटेलिङ भनेको फेरि राष्ट्रहरूसँग बसेर गर्ने, अरू मुलुकमा हाम्रो रेल चाहिँ कसरी चल्छ भन्ने कुरा त हामीले डिक्टेट गर्ने कुरा भएन। हामीले आफ्नो पोलिसी चाहिँ के बनाउने हो भन्दाखेरि हामी चाहिँ अब अरू मुलुकसँग चाहिँ रेलवे सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ हाम्रो नीतिगत तहमा चाहिँ अध्यादेशले यो कानुनले बोल्छ। योभन्दा बाहेक चाहिँ अब हामीले जस्तो अब भारतसँग अहिले हामीले सञ्चालन गर्नुपर्ने, भारत र नेपालको क्रस बोर्डर रेलवे सञ्चालन गर्नुपर्ने कुरामा हाम्रो चाहिँ अर्को भारत सरकारसँग हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भनेर अनि हाम्रो क्याबिनेटले चाहिँ इन्डोर्स गरेर, हाम्रो सरकारले इन्डोर्स गरेर अनि भारत सरकारको त्यो स्वीकृति, अब स्वीकृति पहिला भारत सरकारको भइसकेको थियो, उताबाट भएरै आएको हो एसओपी। हामी कहाँ त्यहाँ एक दुईवटा विषयहरू फेरि परिवर्तन गर्नुपर्छ कि भन्ने खालको महसुस भएर अनि फेरि हामीले त्यसलाई अलिकति संशोधन गरेर अनि हाम्रो क्याबिनेटबाट इन्डोर्स गरेर फेरि उता फिर्ता पठाएको छौँ। त्यसमा नीतिगत तहमा केही समस्या छैन, उहाँहरूको विषयमा केही समस्या छैन। त्यो त्यहाँबाट चाहिँ जस्तो हामीले पेपर चाहिँ त्यो उहाँहरूले इन्डोर्स गरेको चिज हामीले प्राप्त गर्ने मात्रै बाँकी हो, अरू सबै त्यो टुङ्गिएको छ। त्यहाँ त्यो एसओपीले चाहिँ त्यसको त्यो सञ्चालन प्रोटोकल के हुनेछ, उतातिर गएपछि सुरक्षा के हुनेछ, उता गयो भने दुर्घटना के हुनेछ, हामी नेपालतिर आउँदाखेरि उनीहरूकै पनि ट्रेन नेपालतिर आउन सक्ने भयो, त्यो भयो भने के हुन्छ, यी सबै विषयहरू चाहिँ त्यो स्ट्यान्डर्ड अपरेटिङ त्यो चाहिँ अब सेक्सन टु सेक्सन फरक हुनसक्छ। जस्तो इन्डियामै पनि अब त्यो जयनगर जनकपुर बर्दिवास चलाउने रेलवेको एउटा खालको प्रोटोकल हुनसक्छ भने अर्को सेक्सनमा गयो भने फेरि फरक खालको प्रोटोकल बन्न सक्छ। त्यस कारणले त्यो सबै प्रोटोकल एउटै खालको हुँदैन। त्यो चाहिँ हामीले डिटेलिङ गर्ने भन्ने कुरा चाहिँ अब जहाँ चाहिँ रेल सञ्चालन गर्ने हो त्यसैसँग आधारित भएर हामीले डिटेलिङ गर्नुपर्ने हुन्छ त्यो दुईवटा मुलुकको बिचमा। तर नीतिगत विषय चाहिँ कानुनले खोलेको छ हामीलाई। यस्तै अध्यादेशले रेल चालक र सहचालकको योग्यता निर्धारण गरेको छ। चालक र सहचालकको योग्यता कम्तीमा माध्यमिक तहसम्मको अनिवार्य छ। यस्तै बोर्डबाट मान्यता प्राप्त प्रशिक्षण संस्थाबाट रेल चलाउन योग्य भएको प्रमाणपत्र अनिवार्य गरिएको छ। चालकको हकमा सहचालकका रूपमा कम्तीमा 5 वर्ष काम गरेको अनुभव आवश्यक पर्नेछ। रेल चालक अनिवार्य रूपमा नेपाली नागरिक हुनुपर्ने व्यवस्था गरिएको छ। तर योग्य नेपाली नागरिक नभएमा विदेशी नागरिकलाई करारमा लिन सकिने व्यवस्था अध्यादेशले गरेको छ। नेपाल सरकारले अन्य विदेशी लगानीकर्तासँगको संयुक्त लगानीमा पनि सेवा सञ्चालन गर्न सक्नेछ, तर त्यसमा रेलवे बोर्डको सहमति आवश्यक पर्नेछ। अध्यादेशले दण्ड जरिवानाको पनि व्यवस्था गरेको छ। अध्यादेशमा रेलको टिकट बिना यात्रा अनुमति बन्देज गरिएको छ। यस्तै स्टेसन हाताभित्र प्रवेश समेत निषेध गरिएको छ। सरुवा रोग लागेको, मानसिक सन्तुलन ठिक नभएको, शङ्कास्पद हतियारधारी, यात्रामा अवरोध पुर्याउन सक्ने व्यक्तिलाई यात्रा इन्कार गर्न सक्ने व्यवस्था छ। कुनै व्यक्तिले टिकट वा यात्रा अनुमति प्राप्त नलिई यात्रा गरेमा जाँचकीको प्रतिवेदन अनुसार स्टेसन म्यानेजरले भाडा बराबरको थप रकम जरिवाना गराउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै कुनै कारणले रेल दुर्घटनामा परेमा बोर्डले पीडित परिवारलाई क्षतिपूर्ति र घाइतेलाई उपचार खर्च दिनुपर्ने अध्यादेशमा व्यवस्था गरिएको छ। अध्यादेश अनुसार चोटको स्थिति हेरेर 1 लाख रुपियाँसम्म उपचार खर्च दिन सकिने व्यवस्था गरिएको छ। अङ्गभङ्ग भएमा प्रत्येक अङ्गको 2,50,000 रुपियाँका दरले क्षतिपूर्तिको व्यवस्था गरिएको छ। मृत्यु भएमा मृत्यु संस्कार र क्षतिपूर्ति बापत 7 लाख दिने व्यवस्था अध्यादेशले गरेको छ।
यातायातको कुरो हो, दुर्घटना हुनसक्छ भने दुर्घटना हुँदाका अवस्थामा चाहिँ के कुराहरू हुनुपर्छ भनेर त्यो कानुनले चाहिँ व्याख्या गरेको छ। अब यी विभिन्न छन् बोर्ड फेरि अर्को के छन् बोर्ड अन्तर्गत कार्यकारी समिति एउटा चाहिँ गर्ने, त्यो समितिले चाहिँ ती केही कामहरू तोकेको छ। विशेष गरी बोर्डको कुरा गर्ने हो भने बोर्डले समिति बनाउँछ, समितिले चाहिँ सम्पूर्ण कामहरू जति पनि मैले अहिले जति पनि भने ती समितिले गर्ने कामहरू हुन्, ती चाहिँ ती नै हुन्। र अरू विधेयकको कुरा गर्ने हो भने जस्तै विदेशी भूमिमा रेलवे सञ्चालन भन्ने पनि एउटा त्यसको आइटम छ। जस्तै अहिले भनौँ न हामीले रेलवे सञ्चालन गर्दा पनि भारत र नेपाल दुवैमा सञ्चालन हुने हो। त्यो त नेपालभित्र मात्रै होइन कि भारतबाट सुरु भएर नेपालतिर आउने हो, नेपालबाट फेरि भारततिर जाने रेलवे सञ्चालन त्यसरी हुने हो। अब विदेशी भूमिमा चाहिँ रेलवे सञ्चालन गर्दाखेरि कस्तो किसिमको हुनुपर्छ, अथवा चाहिँ नेपालमा नै विदेशी अब रेलवे कम्पनीहरूले चलाउँदाखेरि कस्तो किसिमको चाहिँ ती कुराहरू त्यसमा समेटिएको छ। अब जस्तै अब यहाँलाई कुरा गरौँ रेल सञ्चालनको जाँचबुझ एउटा त्यसमा कुरा आउँछ। त्यस्तै गरेर भाडा तथा शुल्क तोक्ने कार्य पनि त्यो विधेयकमा रहेको छ, त्यो बोर्डले गर्ने कुराहरू भयो। अनि रेलवे सञ्चालनको समय तालिका बनाउने जस्ता कुरा भयो हैन। अब रेलवे चालक सहचालकहरूलाई अनुमति पत्र वितरण गर्ने कुराहरू भयो। अनि बोर्डले तोकेको ढाँचामा टिकट कस्तो किसिमको हुने, टिकटको ढाँचा बनाउने कुराहरू भयो। अनि त्यसपछि ढुवानी मालसामान यात्रुगुण्डाहरू लाई ओसार पसार गर्दाखेरि कस्तो किसिमको व्यवस्था हुनुपर्छ त्यो पनि त्यसमा समेटिएको छ हैन। दुर्घटनाका कुरा, अरू जाँचका कुरा, सूचनाका कुराहरू पनि त्यसमा छन्। र संयुक्त लगानीमा पनि एउटा महत्त्वपूर्ण छ, के छ भनेदेखि संयुक्त लगानीमा पनि रेलवे निर्माण विस्तार सञ्चालन भन्ने छ। त्यो चाहिँ नै नेपाल सरकारको अनुमतिले बोर्डले नेपाल सरकारको पूर्व स्वीकृति लिएर कसैलाई जिम्मा दिन पनि सक्छ। जस्तै अहिले रेलवे सञ्चालन रेल कम्पनीले चलाइरहेको छ नि, त्यसलाई त्यो अन्तर्गत समेट्न खोजिएको छ। रेलवे सञ्चालन अहिले तत्काललाई हामीले जुन जयनगरदेखि जनकपुर भनेर भनिरहेछौँ र पछि गएर पूर्व पश्चिम रेल सञ्चालन गर्ने हुनसक्छ, अथवा उत्तर दक्षिण पनि हुनसक्छ, त्यसलाई अहिले समेट्ला। तर विशेष गरी अब मेट्रो रेल र मोनो रेलको कुरा चाहिँ छुट्टै फेरि आउनुपर्छ होला, किनभने अलिकति फरक हुनसक्छ। अब त्यसको सञ्चालन विधि नै फरक हुनसक्ला, धेरै कुराहरू फरक हुनसक्ला। अब सहरी क्षेत्रमा जस्तै अब मेट्रोको कुरा गर्ने, मोनो रेलको कुरा गर्ने भने सहरी क्षेत्रमा हामीले यातायात सञ्चालन गर्ने कुरा गरौँला हैन। त्यो अलिक फरक हुनसक्छ, त्यसकारण त्यो फरकलाई छुट्टै बनाउनुपर्छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ। अध्यादेशले रेल सेवा सञ्चालनमा अवरोध पुर्याए कैद तथा जरिवानाको व्यवस्था गरेको छ। रेलमा आगो लगाउने, विस्फोटक पदार्थ उछ्याउने, अवरोध पुर्याउने, डर त्रास देखाई बन्द गर्ने कार्यलाई कसुरमा परिभाषित गरेको छ। यस्तो कसुरबाट कसैको ज्यान गएमा प्रचलित कानुन बमोजिम ज्यान मारे सरह सजाय हुनेछ। ज्यान नगएको र कसुर मात्र गरेको अवस्थामा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। रेलवे क्षेत्र र रेल कब्जा गरे पनि कसुर हुनेछ। यस्ता कसुरमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। रेल दुर्घटना हुन सक्ने गरी कुनै कसुर गरेमा हितमा असर गर्ने कुनै कसुर गरे बापत 7 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। रेलवे क्षेत्र तथा रेलको कुनै पनि बत्ती झिक्ने, चलाउने, निशाना बिगार्ने, मेट्ने तथा हटाउने काम गरेमा पनि 7 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था अध्यादेशले गरेको छ। अत्यावश्यक अवस्थामा बाहेक रेलवेले प्रयोगमा ल्याउने गरी जडान गरेको सञ्चार उपकरण गरेमा 6 महिना कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। रेलका कर्मचारी र यात्रुसँग कसैले गाली गलौज गरेमा पनि 6 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। रेलवेका कर्मचारीलाई पदीय दायित्व पालनामा अवरोध पुर्याएमा 6 महिनासम्म कैद र 50,000 रुपियाँ जरिवाना हुनेछ। अध्यादेशले रेल चालकले अनुमति पत्र नभई चलाएमा 6 महिनासम्म कैद हुने प्रस्ताव गरिएको छ। यस्तै आफूले प्राप्त गरेको अनुमति अरूलाई दिएमा पनि 6 महिना कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। मादक पदार्थ प्रयोग गरी रेल चलाएमा चालकलाई दण्ड व्यवस्था गरिएको छ। निषेधित क्षेत्रमा बसी यात्रा गर्ने यात्रुलाई पनि कारबाहीको व्यवस्था गरिएको छ। रेलवे सञ्चालनका लागि जारी गरिएका सूचना च्याते उप्काएमा कसुरदारलाई 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
रेलमा कसैले फोहोर फ्याँकेमा त्यस्ता व्यक्तिलाई पनि कारबाहीको व्यवस्था अध्यादेशले गरेको छ। बिना कारण रेल नचलाउने, अवरोध गर्ने, सञ्चालनमा हेलचेक्राइ गर्ने, कार्यालयमा मादक पदार्थ सेवन गर्ने कर्मचारीलाई पनि कारबाहीको व्यवस्था गरिएको छ। रेल सञ्चालनमा अवरोध गर्ने, नचलाउने चालकलाई 5 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुने भनिएको छ। कर्मचारीको सजायको हकमा बिगो तथा बिगो बमोजिमको जरिवानाको व्यवस्था गरिएको छ। यसरी विभिन्न पक्षलाई समेटेर अध्यादेश ल्याइएको हो। सरकारले रेलवे विधेयक ल्याए पनि संसदबाट पारित हुने अवस्था थिएन। राष्ट्रिय सभामा सत्तापक्षको बहुमत नपुग्ने र प्रतिनिधि सभा विघटन भएपछि एउटा सदनले मात्रै विधेयक पारित गर्न नसक्ने भएकाले पनि सरकारले अध्यादेशको बाटो रोजेको हो। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।